मैत्रेय जी र विदुर जी को कहाँ भेट भयो र मैत्रेय जी र विदुर जी को संवादमा कुन कस्ता प्रकारका ज्ञानका चर्चाहरू त्यहाँ चले भन्ने कुराको प्रसङ्ग छ। हस्तिनापुरबाट विदुरजी महाराज कुन अवस्थामा कसरी प्रस्थान गर्नुभयो भन्ने कुरा यहाँ चलिरहेको छ। पार्थांस्तु देवो भगवान् मुकुन्दो गृहीतवान् सक्षिदेव देवः आस्ते स्वपुर्यां देव देवो देव देवः। भन्न खोजेको यहाँ के छ भने कि पाण्डवहरू स्वयं पनि सशक्त छन् आफैमा र उनका साथमा भगवान श्री कृष्ण पनि हुनुहुन्छ। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर्ध्रुवानीतिर्मतिर्म। जहाँ भगवान श्री कृष्ण हुनुहुन्छ, जहाँ अर्जुन हुनुहुन्छ, अर्जुन को उपस्थिति छ, त्यो पक्षमा विजय पनि छ, ऐश्वर्य पनि छ, हैन, लक्ष्मी पनि छ, सबै चीज त्यहाँ छ। त्यसकारणले हे राजन धृतराष्ट्र महाराज, हजुर आफ्नो पुत्रको मोहमा भएर कौरव वंशलाई अथवा आफ्नो वंशलाई नै सखा पार्ने, नाश पार्ने काम नगर्नुहोस् आदि यो धृतराष्ट्रले सोधेपछि फेरि उत्तर दिएको हो। अजात शत्रु जुन युधिष्ठिर छन् उनको अंश उनलाई फिर्ता गर्नुपर्छ आदि कुरा भाषण। स एष दोषा पुरुषस्त्रिणास्ते गृहान् प्रविष्टो यमपत्यमत्या उष्णा श्रीकृष्णान् विमुखो गतश्रीस्त्यजाशैलम् कुलकौशलाय। अच्छा, यम अपत्यमत्या पुष्णासी हैन, बहुत कठोर शब्दमा, किनकि यो सत्य जुन हुन्छ नि त्यो कडुवा हुन्छ, कठोर हुन्छ। हितम मनोहारी च दुर्लभम वचः भन्ने सिद्धान्त छ। हितम माने हितकारक पनि, हितकारक पनि होस् र मनोहारी च सुन्नलाई मन पर्दो पनि होस्, त्यस्तो वचन बडा मुस्किल हुन्छ, दुर्लभ हुन्छ। यहाँ धृतराष्ट्रको हितकारक हो, हितकार हो, तर कर्णप्रिय छैन। के भन्नुभयो? यम अपत्यमत्या पुष्णासी, यम जुन दुर्योधनलाई अपत्यमत्या यो मेरो पुत्र हो यसै बुद्धिले अर्थात छोरो सम्झेर पुष्णासी तिमी खूब मोहासक्त भएर पालन गरिरहेका छौ। एषः यो कस्तो हो? पुरुषद्विज, यो पुरुष भगवान श्री कृष्ण सँग द्विज द्वेष करने वाला हो और
गृहान प्रविष्टः, जो तिम्रो घरमा प्रवेश गरेको छ। र एषः दोषः, यो साक्षात दोष स्वरूप हो, दोष रूप हो। यस्तो कृष्णाद विमुखः, भगवान श्री कृष्ण देखि विमुख। दुईटा कुरा, एक पुरुष द्वित, परमात्मा को सँग द्वेष गर्ने वाला हैन, र साथमा के त के भन्दाखेरि कृष्णात विमुखः, भगवान को भक्तिबाट विमुख छ। अथवा एषः पुरुष द्वेष, वो तो पुरुष भगवान श्री कृष्ण को द्वेषी नहीं हो, दोष करने वाला। और हजुर पनि के गर्नुभएको छ, कृष्णाद विमुखः, भगवान श्री कृष्णबाट विमुख भएर, यो चाहिँ धृतराष्ट्रको लागि भनेको, भगवानसँग विमुख भएर पुत्र रूपमा उसको पालन गर्दैछौ। त्यस कारणले गतश्री भनेको ऐश्वर्यहीन, शोभाहीन भएका छौ। अतः कुल कौशलाय, आफ्नो कुलको कुशलता चाहन्छौ भने, कुल यानी वंश, आफ्नो कुलको आफ्नो वंशको कल्याण कुशलता चाहन्छौ भने आशु अशैवम त्यज, आशु छिटै नै, अशैवम, अशैवम भनेको यो अमंगलकारी हैन, शिव भनेको मंगल और अशैव भने अमंगलकारी। यसलाई त्यज, परित्याग गरिदिनु। अति कठोर कुरा तर सत्य हैन। जो भगवान श्री कृष्णसँग द्वेष गर्ने वाला जुन दुर्योधनलाई, जो तिम्रो घर साक्षात दोषको रूपमा प्रविष्ट भएको छ, उसलाई तिमीले पुत्र सम्झेर धर्मपूर्वक पालन पोषण गरिरहेका छौ, जसको कारणले भगवानसँग विमुख भएका छौ र श्रीहीन भएका छौ। अहिले पनि केही बिग्रेको छैन, कुलको कुशलता चाहन्छौ भने यो अमंगलमय पुत्रको नामको कलंकलाई छिटै नै परित्याग गर है। वास्तवमा मोह यो यही हो, संपूर्ण अमंगल को दोष को कारण। इत्युज्जीवांस्तत्र सुयोधनेन प्रवृत्तकोपस्फुरिताधरेण असत्कृता सत्स्पृहणीयशीलः क्षत्ता सकरणानुजसौबलेन। इति सुयोधनेन सकर्ण अनुज सौबलेन इति ऊचिवान, कहा क्षत्ता, क्षत्ता यानी विदुर। विदुर जी को बारे में बताई देखो, सत स्पृहणीय शील, सत भनेको सज्जनहरूद्वारा, स्पृहणीय यानी प्रशंसनीय थियो, छ शील भनेको स्वभाव, जसको स्वभावको विषयमा सज्जनहरूले प्रशंसा गर्ने गर्दछन्, त्यस्ता क्षत्ता, त्यस्ता विदुरजी सकर्ण अनुज सौबलेन सुयोधनेन असत्कृतः। सकर्ण, कर्ण, अनुज यानी उसको भाइ दुशासन, सौबल भनेको त्यो वो के भन्छ शकुनी हैन, सुबल को नरेश, तो उसको द्वारा उसमा कर्ण छ, उसमा दुशासन छ, शकुनी छ, यी सहित भएको सुयोधनेन असत्कृतः,
दुर्योधनद्वारा वो तिरस्कृत हुनुभयो, अपमानित हुनुभयो। कसरी प्रवृद्ध कोप स्फुरित अधरेण। प्रवृद्ध कोप, क्रोध जसको बढेको छ, अत्यन्त क्रोधको कारण स्फुरित अधरेण, जब मान्छे रिसाउँछ नि, कहिले धेरै रिस उठ्यो भने, रिस उठेको बेला बोल्नु पर्यो भने ऐना हेरेर बोल्नु, यो ओठ काँप्छ अरे क्या, लरपराउँछ। तो प्रवृद्ध कोप स्फुरिताधरेण सुयोधनेन, सुयोधनको दुर्योधनको विशेष अत्यन्त क्रोधको कारण काँपिरहेको छ, चलिरहेको छ ओठ जसको, त्यस्तो दुर्योधनद्वारा, दुर्योधन सहित उनको द्वारा क्षत्ता असत्कृतः, विदुरजी असत्कृत हुनुभयो, असम्मानित हुनुभयो। किन भन्दाखेरि इति उचिवान तत्र, जब यो माथि 13औं श्लोकमा भनेको कुरो भन्दै हुनुहुन्थ्यो विदुरजी धृतराष्ट्रलाई, त्यही बेलामा आयो, आएपछि आफ्नो विरुद्ध उसले सुन्यो, सुनेपछि उसलाई के भयो, क्रोध आयो, रिसको वेगमा अपमानित उसले गरिदियो। के अपमान गर्यो त भने क एनमत्रोपजुहावजुम्भं दास्यासुतं यदि बलिनैव पुष्टः तस्मिन् प्रतीपः परकृत्यास्ते निर्वास्यतामाशु पुरात् प्रसानः। कसरी अपमान गरिदियो भनेदेखि उसले के भनो, बोले दास्याः सुतम ए जिम्भम एनम अत्र कह उपजुहाव, यो उसले भन्यो। के भन्यो, दास्याः सुतम, दासीको पुत्र, जिम्भम भनेको कपटी, धूर्त, विदुरजीलाई भने भले उसको मामा कति कपटी हो उसलाई थाहा छैन, तर विदुरजी जस्तो सज्जनलाई, जसको प्रशंसा सत्पुरुषहरूले पनि गर्दछन्, ती विदुरजी प्रति उसले के भन्यो भनेदेखि दास्याः सुतम जिम्भम एनम अत्र कह उपजुहाव, दासी पुत्र कुटिल यसलाई यस राजभवनमा कसले बुलायो। के गरे त यसले भन्दाखेरि यद बलिना एव पुष्टः तस्मिन् प्रतीपः आस्ते, यद भनेको जसको, जसको मेरो, बलिना भनेको मेरै यो खाएर, मेरै, अब बलि शब्दले अब काक बलि पनि भन्छ नि, काक बलि, स्वान बलि, उसले भन्न खोजेको त्यो हैन, मेरै जसले दिएको बलिले, टुक्राले पुष्ट भएको छ, त्यस्तो तस्मिन्, त्यस्तो म प्रति प्रतीपः विरोधी बनेर परकृत्य आस्ते, परकृत्य भनेको शत्रु हैन, परकृत्य शत्रुको पक्ष लागेको छ, शत्रुको चाहिँ प्रशंसा गरिरहेको छ। त्यसकारणले यो कस्तो भन्दाखेरि श्वसानः, श्वसानः, श्वसानः भनेको यसको तात्पर्यको यसलाई जीवितै छोडेर, श्वास लिँदै गर्दै, यसको वध नगरी श्वसानः, यसको प्राण सहित के गर्नु, आशु पुरात निर्वास्यताम, आशु छिटै नै, पुरात यस हस्तिनापुर नगरीबाट निर्वास्यताम, उसलाई निष्कासन गर्नु, निर्वास्यताम भनेको निकाल्दै, पुरात आशु निर्वास्यताम, छिटै यहाँबाट निकाल्दिनु। स इत्थमत्युल्बणकर्णबाणैर्भ्रातुः पुरोपर्मस्ताडितोऽपि स्वयं धनुर्द्वारि निधाय मायां
गतव्यथो यानं मानयानः। सः विदुरः, विदुर जी, इत्थम भ्रातुः पुरः, भ्रातुः पुरः बने को अपना अग्रज धृतराष्ट्रकै समक्ष, उनके अगाडि, कर्णबाणैः, कान को लागि चाहिँ एकदम बाणकै समान पीडादायक, उल्बण कर्णबाणैः, अति उल्बण भनेको अति कठोर, मर्मसु ताडितः अपि, मर्म हात हैन, कोमल हृदयमा ताडितः, यस्ता दुर्वचनद्वारा ताडित भएर पनि उहाँ चाहिँ उहाँलाई के स्वयं धनुः द्वारी निधाय, स्वयं आफै धनुः धनुषलाई द्वारी निधाय, त्यो हस्तिनापुरको ढोकामा अथवा राजदरबारको द्वारमा निधाय राखेर, उहाँलाई के लाग्यो भने माया मानयान, उहाँलाई यसको यस्तो त्यो दुर्वचनलाई सहन किन गर्नुभयो, बोले माया मानयान, यो मेरो प्रभु भगवानकै माया हो, भगवानको मायालाई सहन गर्नुपर्छ। इस प्रकारको भगवानको मायाको प्रबलतालाई सम्झेर के गर्नु हो, गत व्यथः, के कोही पीडा छैन, सामान्य गाली गर्दा पनि मान्छे दुखी हुन्छ, तर उहाँलाई चाहिँ माया मानयान, भगवानको मायालाई सम्झेर गत व्यथः, अयो भगवानको माया पनि कस्तो बोले उरु मानयान, भगवानको मायालाई खूब प्रबल मानेर, मायाको बललाई स्वीकार गरेर, अनि वहाँबाट कहाँबाट गजा भयात, माथि तल छ हैन, तलबाट लिनु, गजा भयात, हस्तिनापुरबाट वहाँ निर्गतः, हस्तिनापुरबाट निर्गत, तीर्थयात्राको लागि। अगाडिको श्लोकसँग सम्बन्ध छ है। स निर्गतः कौरव पुण्य लब्धो गया होया तीर्थपदः पदानि, अन्वाक्रमत् पुण्य चिकीर्षयोर्व्यां स्वधिष्ठितो याति सहस्रमूर्तिः। सह सह ती विदुर जी गजा होयात, गजा होयबाट अनि हस्तिनापुरबाट, यद्यपि विदुर जी कौरवहरूलाई कसरी प्राप्त भएका थिए भन्दाखेरि पुण्यलब्धः, पुण्यद्वारा प्राप्त, महात्माहरूको सानिध्य बिना पुण्यको प्राप्त हुँदैन, तो पुण्यलब्धः, अत्यन्त पुण्यद्वारा प्राप्त भएका सह ती विदुर जी गजा होयात, हस्तिनापुरबाट तीर्थपदः पदानि अन्वाक्रमत्, किन त पुण्य चिकीर्षया, पुण्य चिकीर्षा, पुण्यम कर्तुम इच्छया, पुण्य प्राप्त गर्ने इच्छाले, पुण्य कमाउने इच्छाले ऊर्व्याम, पृथ्वी तलमा रहेका, पृथ्वी भूमण्डलमा रहेका तीर्थपदः पदानि, तीर्थपदः भगवानको एउटा विशेषण हो, तीर्थम पादे यस्य सह तीर्थपदः, जसको चरणमा गंगा रूपी तीर्थको हमेशा निवास रहन्छ, त्यस्तो तीर्थपदः भगवानको
पदानी भगवान भगवान का स्थानहरूमा जहाँ जहाँ भगवानको दिव्य स्वरूप छ ती तीर्थस्थलहरूमा अनुवाक क्रम तीर्थ पदहरूको क्षेत्रको वितरण गर्नुभयो। यानी जुन थानहरूमा सहस्त्रमूर्ति स्वधिष्ठितः अनेक मूर्तिहरूको रूपमा भगवान अधिष्ठितः, यानी केवल भगवान विष्णुकै तीर्थ स्थलमा मात्रै हैन, यहाँ के हो सहस्त्र मूर्ति भगवानको त हजारौं मूर्ति वाला हुन्छ, माने जति मूर्ति छन् भगवानकै स्वरूप हुन् भन्नु खोजेको। अरु पनि जुन दिव्य विग्रह वाला तीर्थ क्षेत्र हुन् ती सम्पूर्ण तीर्थ क्षेत्रहरूमा पुण्य गर्ने इच्छाले विदुरजी भ्रमण गर्नुभयो। पुरेषु पुण्योपवनात्रिपुञ्जे स्वपङ्कतो येषु सरित्सरस्सु अनन्तलिङ्गैः समलङ्कृतेषु तीर्थायतनेष्वनन्यः। बोले तीर्थ चचार तीर्थ गरे अरे चचार तीर्थायतनेषु तीर्थायतनेषु परमात्मा का दिव्य स्थानहरूमा सम्पूर्ण तीर्थस्थलहरूमा चचार कस्ता तीर्थ हुन् बोले अनन्तलिङ्गैः समलङ्कृतेषु भगवान का यहाँ स्वरूपहरूद्वारा अलङ्कृत भएका हैन। यहाँ अनन्त लिङ्ग लिङ्ग भनेको चिन्ह जहाँ भगवान का अनेक दिव्य विग्रहहरू विराजमान छन् ती तीर्थहरूमा। जस्तै के बोले पुरेषु हैन, पुरेषु भनेको काशी हैन, अवन्तिका आदि हैन नगरहरूमा भगवान का र पुण्य उपवन पवित्र वनहरूमा आद्री पर्वतहरूमा कुञ्ज निकुञ्जहरूमा र अपङ्कतोयेषु सरित सरहसु अपङ्क भनेको पङ्क रहित अर्थात गन्दगी रहित हैन, पङ्क भनेको मल हिलो आदि, अपङ्क भनेको स्वच्छ स्वच्छ जल भएका सरोवर नदी आदिमा सरोवर आदिमा यस्तै अनन्तलिङ्ग परमात्माद्वारा समलङ्कृत भएका तीर्थायतनहरूमा एक्लै चचार विचरण गर्नुभयो। गां पर्यटन मेध्य विविक्त वृत्ति सदा प्लुतोधः शयनो वधूतः अलक्षिता स्वैरवधूतवेषो व्रतानि चेरे हरितोषणानि। अरे भाइ अब तीर्थ गर्दाखेरिका नियमहरू हुन्छन्। आजभोलि त तीर्थ गर्दाखेरि पनि हामी के गर्छौं हैन, स्पेशल सुविधा सम्पन्न हामीले यातायातको साधन खोज्छौं अनि तीर्थ गएर पनि फेरि स्पेशल 5 सितारा 7 स्टार हैन होटल खोज्छौं न। तीर्थको त्यो नियम हैन। कसरी था तीर्थ कसरी गर्नु पर्दो रहेछ यहाँ। गाम पर्यटन मेध्य विविक्त वृत्ति, गाउँ भनेको पृथ्वीको पर्यटन गर्दै गर्दा मेध्य र विविक मेध्य, मेध्य भनेको अत्यन्त शुद्ध वृत्ति, जहाँ पर होटलमा गएर मान्छेले ल अब दर्शन गर्यौं अब जाउँ अब त छुट भयो भन्छ। भगवानको दर्शन गरेपछि अनि तीर्थमा गएर ल जाउँ भने यो होइन तीर्थ। मेध्य र विविक्त वृत्ति एकान्तको सेवन सदा आप्लुतः
निरन्तर जुन तीर्थमा गयो त्यही तीर्थको त्यसमा पवित्र जलमा स्नान गर्ने। अधः शयानः भूमिमा शयन गर्दै, अवधूत वेशः कसैले आफन्तले नचिनोस् त्यसकारणले अवधूतको जस्तो वेश धारण गर्ने। राम्रो बनेर गएदेखि चिन्ने भयो नि त सबैले, अगाडि लेखा छ नि। अलक्षितः स्वैः अलक्षितः आफ्ना आफन्तहरूले चिन्न नसकुन् त्यसकारणले अवधूत वेश बनाएर हरितोषणानि व्रतानि चेरे है। हरितोषणानि भगवानलाई प्रसन्न गर्ने खालका व्रतानि, व्रत शब्दको अर्थ नियम हैन, नियमहरूलाई उहाँले पालन गर्नुभयो। यसरी गाम पर्यटन पृथ्वीको पर्यटन गर्दै उहाँ तीर्थयात्रा गर्नुभयो नियमको पालन गर्दै। यसमा अरूले नचिनुन् भन्नुको कारण के होला? अरूले चिने भनेदेखि फेरि साधन भजन भएन एउटा कुरा। चिने भनेदेखि त फेरि अब साइनो लगाउनु पर्यो, बसेर गफ गर्नु पर्यो, समय बित्ने भयो, साधन भङ्ग हुने भयो पहिलो कुरो। दोस्रो कुरो फेरि अब जहाँबाट आए आफू फेरि फर्काएर लैजाने भए। और महाभारत युद्धको बीचमा आएको छ, फेरि महाभारत युद्धलाई जानको लागि प्रेरित गर्ने भए। महाभारत युद्ध गर्नको लागि मैले सुरुमा पनि सायद भनेको थिएँ, विदुरजीले महाभारत युद्धमा भाग किन नलिएको त? हस्तिनापुरबाट तीर्थयात्रा गर्नको लागि निस्किनुको कारण के हो? मुख्य कारण के हो भनेदेखि महाभारत युद्धमा सामेल हुनु नपरोस्। महाभारत युद्धमा सामेल हुनको लागि एउटा को पक्ष लिनु पर्यो, या तो कौरवको पक्ष लिनु पर्यो या पाण्डवहरूको पक्ष लिनु पर्यो। कौरवको पक्ष लिँदाखेरि के हुन्छ भनेको अधर्मको विजय हुन्छ फेरि, किनकि यो निश्चित हो यतो धर्मस् ततो जयः। जुन पक्षमा धर्म हुन्छ उसको विजय हुन्छ हो। और विदुर के हुन्? साक्षात धर्मराजका अवतार हुन्। यदि विदुरको कौरवहरूको पक्षमा युद्ध गरेको भएदेखि अधर्मको विजय हुन्छ, धर्मको हार हुन्छ। पाण्डवहरूको पक्ष लिनको लागि चाहिँ केले दिएको छैन भन्दाखेरि नीतिले दिएको छैन। किन? जीवनभर हस्तिनापुरमा बसेका छन्, हस्तिनापुरको रक्षा गर्ने, हस्तिनापुरका मन्त्री हुन्, उसको रक्षा गर्ने उनले संकल्प लिएका छन् हैन। पाण्डवहरू हस्तिनापुरको गद्दीमा भएको भए त ठिकै थियो। अहिले पाण्डवहरू के छन् त? हस्तिनापुरदेखि बाहिर छन्। एक प्रकारले हस्तिनापुरको राजासँग युद्ध गर्नु भनेको हस्तिनापुरको विरुद्ध युद्ध गर्ने हो हैन हो। यसको कारणले चाहिँ विदुरजीले युद्धमा भाग लिएनन्। अब गुप्त रूपमा हिँड्नु भनेको त्यही एउटा साधन भजनमा कुनै प्रकारको बाधा नहो। इत्थं व्रजन् भारतमेव वर्षं कालेन यावद् गतवान् प्रभासम् तावत् शासकक्षितिमेकचक्रामेकातपत्रामजितेन पार्थः। इत्थं इस प्रकारले भारतम एव वर्षम व्रजन यस भारत वर्षमा विचरण गर्दै गर्दा, भारत वर्षको तीर्थयात्रा गर्दै गर्दा हैन। भारत वर्ष भनेको अहिलेको भारत देश भिन्नै हो, भारत वर्ष भिन्नै हो हैन। भारत वर्ष के हो भनेको कुरा अगाडि पनि आउँछ पञ्चम स्कन्धमा। तो इत्थम भारतम वर्षम एव वर्षम व्रजन यस प्रकारले भारत वर्षको विचरण गर्दै गर्दा, भारत वर्षको तीर्थयात्रा गर्दै गर्दा यो मोबाइलले पनि
तीर्थ गर्दै जब